आज चाहिँ हामीले कसरी पवित्रतामा जिउने, त्यो चाहिँ हाम्रो अधिकार हो हैन। त्यो चाहिँ हाम्रो अधिकार हो। त्यसको बारेमा आज हामी हेर्नेछौँ। हामी भजन सङ्ग्रह 119 को 89 पदमा लेखिएको कुरालाई थोरै हामी हेर्नेछौँ। भजन सङ्ग्रह 119 को 89 पदमा यसो लेखेको छ। म सबैको निम्ति पढिदिनेछु। हे परमप्रभु, तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ। आमेन। हे परमप्रभु, तपाईको वचन सनातन र अनन्त छ, आकाशमा त्यो स्थिर रहन्छ। यो भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि परमेश्वर चाहिँ सुरुमै स्वर्ग र पृथ्वी बनाइसक्नु भएको थियो। उहाँले चाहिँ स्वर्गमा सबै कुराहरू उहाँले बनाइसक्नु भएपछि पृथ्वीमा पनि उहाँले के बनाउनु भयो भने नर र नारी भएर दुईजनालाई सृष्टि गर्नुभयो, जसको नाम चाहिँ आदम र हव्वा थियो। र ती दुईजनालाई संसारको लागि भनेर स्थापना गर्न चाहनु भएको थियो। त्यसपछि उनीहरूले बिचमा के गरे? उनीहरूले पाप गरे। त्यसपछि उनीहरूको जीवन तहस-नहस भयो। तर परमेश्वरले उसको जीवनमा कहिले पनि के गर्नु भएन भन्दाखेरि उहाँले चाहिँ कहिले पनि सताउन चाहनु भएन। आदम र हव्वालाई चाहिँ अब यिनीहरूलाई मार्नुपर्छ भन्ने उहाँले कहिले पनि सोच्नु भएन। उहाँले त यो सोच्नु भयो, अब यिनीहरूले यस्तो पापहरू गरिसकेपछि अब यिनीहरूलाई चाहिँ अब कसरी बचाउने भन्ने बारेमा पनि उहाँले सोच्नुभयो। अनि त्यसपछि त्यही कारण सनातनदेखि सनातनसम्म, अनन्तकालदेखि अनन्तसम्म भनेको मतलब चाहिँ सुरुदेखि अन्तिमसम्म। हामीले अर्को कुरा पनि हेर्ने भने अल्फा ओमेगा भन्छ, जहाँ चाहिँ यहाँ पनि लेखेको छ। यो चाहिँ सुरुदेखि अन्तिमसम्म रहने चाहिँ परमेश्वरको वचन हो। उहाँको वचनमा जहिले पनि स्थिरता छ, कहिले बढ्ने कहिले घट्ने कहिले पनि हुँदैन। र अर्को कुरा के छ भने उहाँको वचनमा सत्यता छ। यसकारण उहाँले चाहिँ यो पनि भन्न चाहनुभयो। भजन सङ्ग्रह 89 को 34 पदमा हेर्ने हो भने, भजन सङ्ग्रह 89 को 34 पदमा हेर्ने हो भने म मेरो करार भङ्ग गर्ने छैन भनेको छ। येशू ख्रीष्ट पनि आउनुभयो, तर उहाँले पुरानो करारलाई, पुरानो नियमलाई चाहिँ उहाँले भङ्ग गर्नलाई आउनु भएन। उहाँले त अझ निरन्तरता दिनलाई, पुरा गर्नलाई उहाँ चाहिँ आउनुभयो। अनि येशू ख्रीष्टले त्यही कारण भन्नुभएको छ, म चाहिँ पुरानो करारलाई, पुरानो वचनलाई, जुन चाहिँ वचन छ त्यो वचनलाई म चाहिँ के गर्न आइन? भङ्ग गर्न आइन। सिद्ध्याउनलाई आएको होइन, तर म पुरा गर्नलाई आएँ भनेर भन्नुभएको छ। म मेरो करार भङ्ग गर्ने छैन, अथवा मेरो मुखबाट निस्केको वचन चाहिँ बदल्ने छैन भनेको छ। अनि हामी हेर्ने भने दाउद राजाको जीवनमा पनि त्यस्तै भएको छ। उहाँले दाउद राजालाई एउटा गोठालो थियो, त्यो होइन, एउटा गोठालो भएको नाताले अनि उसले भेडा बाख्रा चराउनेदेखि लिएर गाई बस्तु चराउने बाहेक अरू के नै उसले सम्झेको थियो र। तर अन्तिममा परमेश्वरले दाउदलाई चुन्नुभयो। अनि दाउद एउटा कस्तो व्यक्ति थियो? एउटा गोठालो व्यक्ति थियो। तर उसले त कहिले पनि सोचेको थिएन कि म यति माथि पुग्छु भनेर। उसले कहिले पनि सोचेको थिएन। तर यो कुरा उसले सोचेको थियो कि म चाहिँ असल गोठालो चाहिँ हुनेछु भनेर सोचेको थियो कि। अरू पनि सबैजना गोठालै थिए, अनि त्यो मध्येमा चाहिँ म असल चाहिँ हुन्छु भनेर उसले सोचेको चाहिँ थियो। तर त्यति माथिसम्म उसले म एउटा इजरायलीलाई सबैलाई म एउटा कमान्ड गरेर, म चाहिँ एउटा नेतृत्व गरेर म लाने चाहिँ छैन। उसको जीवनमा उसले त्यतिसम्म सोचेको पनि थिएन। तर परमेश्वरले उसको जीवनमा काम गर्नुभयो। अनि यसकारण उहाँले जहिले पनि काम गर्नु हुँदाखेरि उहाँले हेर्नुहुन्न कि यो मान्छेले चाहिँ राम्रो छ, यो मान्छेले गर्नु, उहाँको हृदय चाहिँ उहाँले चाहिँ जहिले पनि हृदय हेर्ने हो। उहाँले जहिले पनि हृदय खोज्ने हो। अनि भजन सङ्ग्रह पुस्तकमा हेर्ने हो भने तपाईँ
हामीले 78 को 36 देखि 42 सम्म हेर्ने भने त्यहाँ के लेखिएको छ भन्दा मान्छे चाहिँ एकचोटि बोल्दाखेरि सास फेर्दाखेरि त्यो फर्केर आउँछ त आउँदैन नि। मान्छे चाहिँ एकचोटि सास फेरिसकेपछि त्यो फर्केर आउँदैन नि। मान्छेको जीवन पनि त्यही एकचोटि फर्किसकेपछि गइसकेपछि दोहोऱ्याएर फर्केर आउँदैन। अनि भजन सङ्ग्रह 78 को 36 देखि 42 सम्म हेर्ने भने त्यहाँनिर लेखेको छ। अनि त्यो फर्केर चाहिँ आउँदैन। मान्छेको जीवन चाहिँ त्यो हो। त्यसैले यो कुरालाई विचार गरौँ। उहाँको मुखबाट निस्केको चाहिँ वचन के हुने छैन, बदल्ने छैन। अब हामीले बोलेको वचन त आज हो भोलि पो पर्सि मैले भनेको छु र भनेर भन्छ फेरि होइन। मैले त भनेको थिएँ र भनेर भनिरहेको हुन्छ। कतिपटक चाहिँ के हुन्छ होइन होला हो होला यी कुरामा चाहिँ हामी बिर्सिन्छौँ। तर उहाँको वचन चाहिँ के हुने छैन, बदल्ने छैन। म हुन्छ त हुन्छ, म येशू ख्रीष्ट आउनुहुन्छ, म आउँछु भनेपछि उहाँ आउनुहुन्छ एक दिन। उहाँको वचनमा शक्ति छ, सामर्थ्य छ। त्यसैले यो कुराहरूलाई हामी विचार गरौँ। अनि भजन सङ्ग्रह 138 को 2 पदले के भन्छ त हामी एकचोटि हेर्नेछौँ। भजन सङ्ग्रह 138 को 2 पद। भजन सङ्ग्रह 138 को 2 पदले के भनेको छ त हामी हेर्नेछौँ। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ भनेको छ। अब यहाँ दाउदले एउटा कुराहरू भनेको छ, म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु, मबाट भएका सबै भुल गल्तीहरू म चाहिँ क्षमा माग्नेछु, म फर्केर तपाईँलाई दण्डवत गर्नेछु, मेरा घरनाले तपाईँको दण्डवत गर्नेछ, मेरा परिवारले यानि समाजले सबैले तपाईँको दण्डवत गर्नेछ भनेर दाउद राजाले भन्दैछ। त्यसपछि तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नाउँको प्रशंसा गर्नेछु, तपाईँले गर्नुभएको सबै कामको लागि, तपाईँले ममाथि गर्नुभएको कामदेखि लिएर पहिले गर्नुभएको जुन तपाईँले मलाई बचाउनु भएदेखि लिएर सबै शत्रुहरूमाथि तपाईँले विजय गराइदिनु भएको निम्ति म तपाईँलाई प्रशंसा गर्नेछु भनेर भन्छ। किनभने दाउद राजालाई कसले साउलले मार्न खोजिरहेका थिए, तर जोनाथन र दाउद चाहिँ उनीहरू एकदमै मिल्ने साथी दुईजना चाहिँ होइन। त्यसकारण अनि साउल चाहिँ राजा हुँदाखेरि जब दाउद राजा भयो भनिसकेपछि दाउद राजालाई मार्नको लागि साउलले खोज्दै थिए। गुफामा सँगै भेट्छ, तर त्यो गुफा चाहिँ अन्धकार हुन्छ। त्यही बेला मार्न सक्थ्यो होला, तर परमेश्वरको कृपाले ऊ बाँचेको छ। तँलाई म बचाउने छु, तेरो घराना बाँच्नेछ भनिसकेपछि उसले विश्वास गरेको छ। त्यस पछाडि म त्यो अवस्थामा हुँदाखेरि परमेश्वरले मलाई बचाउनु भयो। म चाहिँ यहाँ लुकेको थिएँ, उसले देखेन, होइन उसले किन नदेख्ने, देख्थ्यो, तर परमेश्वरले उसको आँखा चाहिँ बन्द गरिदिनु भयो। यो कुराहरूलाई चाहिँ हामी विश्वास गर्नुपर्ने हुन्छ। किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नु भएको छ। उहाँले के भन्नुभएको छ भने दाउदको घरानाबाट म सबै कुराहरू पुरा गर्नेछु। उहाँले चाहिँ त्यही भन्नुभयो जुन चाहिँ दाउद राजाले भनेका थिए। अनि त्यसकारण पछिको दिनहरूमा पनि परमेश्वरले त्यो कामहरू गर्नुभयो। हामी हिब्रू 1 को 3 पदमा हेर्ने भने हिब्रू 1 को 3 पदमा हेर्ने भने के लेखेको छ त हिब्रू 1 को 3 मा उहाँ नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ। को त प्रभु येशू ख्रीष्ट। अनि र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा हो उहाँ विराजमान हुनुभयो। आमेन। किनभने उहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, जो चाहिँ हामी हिब्रू 1 को 3 पदमा त्यहाँ लेखेको छ कि महिमाको प्रतिबिम्ब चाहिँ उहाँ हुनुहुन्छ। अनि महिमाको प्रतिबिम्ब जो चाहिँ परमेश्वरको स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्थ्यो, जो चाहिँ येशू ख्रीष्ट हो। अनि येशू ख्रीष्टलाई विश्वास गर्ने कोही पनि ढल्ने छैन। अनि त्यसकारण शक्तिको वचनले उहाँले आफ्नो शक्तिको वचनले सम्हाल्नु हुन्छ र पापको शुद्धि गर्नु भएपछि जब उहाँ आउनुभयो, मर्नुभयो र उहाँले
बगाउनु भएको त्यो रगतद्वारा सबैको जीवनमा के गराउनु भयो? छर्किनु भयो। जुन रगतले गर्दाखेरि त्यो पवित्र तुल्याइयो, जो चाहिँ येशू ख्रीष्टले सबै मानिसको लागि मर्नुभयो र सबै मानव जातिको लागि बचाउनको लागि पनि आउनुभयो। त्यसै उहाँले रगत बगाउनु भएन, उहाँले चाहिँ त्यसै खेर फाल्नु भएन, किनभने उहाँले बचाउन चाहनुहुन्थ्यो, हामी सबैलाई बचाउन चाहनुहुन्थ्यो। यसकारण उहाँ चाहिँ परमेश्वरले भन्नुभएको कुराहरूलाई, जुन चाहिँ अगमवक्ताले भनेका कुराहरूलाई, सबै कुराहरू त्यो पुरा हुँदै आए। अनि अन्तिम समयसम्म येशू ख्रीष्टले कामहरू सही तरिकाले गर्दै जानुभयो। तैपनि उहाँले के भन्नुभयो? म माथि मैले पाप गरेको छु भने मलाई क्षमा गर्नुहोस् भनेर उहाँ रुनुहुन्छ। किनभने एक दिन उहाँ मन्दिर जानु हुँदाखेरि, सभाघर जानु हुँदाखेरि त्यहाँ मान्छेहरूले के राखेको थिए? पसलहरू त्यहाँ चाहिँ राखिरहेको थियो। अनि उहाँ रिसाउनु भयो, मेरो यो प्रार्थना गर्ने सभाघर चाहिँ तिमीहरूको पसल राख्ने ठाउँ होइन भनेर, व्यापार गर्ने ठाउँ होइन भनेर येशू ख्रीष्ट रिसाउनु भएको थियो। अनि सबै फ्याँकिदिनु भयो, फालिदिनु भइसकेपछि अनि त्यस पछाडि मानिस रिसाउनु भनेको केही समयको लागि रिसाउँछ, अनि त्यस पछाडि फेरि के हुन्छ? क्षमा आदान प्रदान हुन्छ। त्यो चाहिँ हो। त्यसैले येशू ख्रीष्ट पनि रिसाउनु भयो त्यो समयमा, किनभने उहाँको सभाघर चाहिँ प्रार्थना गर्ने घर हो र व्यापार गर्ने ठाउँ होइन भनेर उहाँले शिक्षा दिन चाहनुहुन्थ्यो। तर पछिको दिनमा त्यो कहिले पनि पुरा भएन। उनीहरूले व्यापार कहिले पनि गरेन, किनभने त्यो कुराहरू उनीहरूले बुझे। अनि त्यसैले हाम्रो मण्डली अनि हाम्रो घर चाहिँ व्यापार गर्ने घर होइन, तर उहाँको मण्डली र उहाँको घर चाहिँ प्रार्थना गर्ने घर हो। त्यसैले हामी त्यो स्थानलाई चाहिँ जहिले पनि उच्च पार्नुपर्ने हुन्छ। अनि त्यसैले मैले अघि पनि भने, भजन सङ्ग्रह 78 को 36 देखि 42 सम्म, मानिसहरू त केवल शरीर एकचोटि सास फेरिसकेपछि दोहोऱ्याएर फर्किने होइन, र जो चाहिँ सास जस्तो निस्कन्छ र त्यो फर्की कहिले पनि आउँदैन। मानिस भनेको त्यो एउटा मात्रै हो, सक्यो गयो, दोहोऱ्याएर फर्किँदैन। त्यसैले यिर्मया 29 को 11 पदलाई हेर्नेछौँ। यिर्मया 29 को 11 पद, यिर्मया 29 को 11 पदले के भन्छ हामी विचार गर्नेछौँ। यिर्मया अगमवक्ताले के भन्दछ त है? के भन्छ हामीलाई? किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ। ती तिमीहरूका उन्नतिको निम्ति हो र नोक्सानीको निम्ति होइन, तिमीहरूलाई आशा र भविष्य दिनलाई हो भनेर भनेको छ। आमेन। किनभने जुन योजनाहरू हामी माथि बनाउनु भएको छ, ती योजना चाहिँ के छ? एकदमै असल, योग्य, ग्रहण योग्य छ र उन्नतिको निम्ति हो। त्यो चाहिँ हामीलाई बिगार्ने खालको होइन। उहाँको वचनले हामीलाई बिगार्दैन, उहाँको वचनले हामीलाई सपार्दछ। उहाँको वचनले हामीलाई त्रुटि हुनबाट हामीलाई जोगाउँछ। उहाँको वचनले हामीलाई सबै कुराहरूबाट हामीलाई के गराउनुहुन्छ? उहाँले चाहिँ हामीलाई सही हुनलाई चाहिँ उहाँले सहायता गर्नुहुन्छ। नराम्रो कामहरूबाट हामीलाई बचाउन चाहनुहुन्छ उहाँको वचनले। त्यसैले यो कुराहरू हामी बुझौँ र हामी अन्तिम पद हेर्नेछौँ। अन्तिम पद हामी व्यवस्था 30 को 19 पद हेर्नेछौँ। व्यवस्था 30 को 19 पद हामी अन्तिम गर्नेछौँ। व्यवस्था 30 को 19 पद यसरी लेखेको छ, आज म स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दछु कि मैले तिमीहरूका अघि जीवन र मृत्यु, आशिष र श्राप राखेको छु। अब जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू जिउन सक। आमेन। अब त्यहाँ चाहिँ के छ भने व्यवस्थाको पुस्तकले के भन्छ भने स्वर्ग र पृथ्वीलाई तिमीहरूका विरुद्धमा साक्षी राख्दै है, साक्षी राख्दै मैले तिमीहरूका अघि जीवन र मृत्यु र आशिष र श्राप राखेको छु। अब हामीले आशिष रोज्ने कि जीवन रोज्ने कि हामी श्राप रोज्ने कि हामी मृत्यु रोज्ने, त्यो हाम्रो इच्छाको कुरा होइन।
यदि मृत्यु चाहन्छ भने मृत्युतिरै जान्छ, होइन मलाई जीवन चाहिन्छ भने जीवनतिर जान्छ। जो चाहिँ श्राप घृणा गरेको हेर्न चाहन्छ श्राप घृणातिर जान्छ भने, होइन आशिष चाहन्छ भने ऊ चाहिँ परमेश्वरतिर फर्किन्छ। त्यसैले जीवन नै उहाँले के भन्नुभएको छ भने जीवन नै रोज ताकि तिमीहरू र तिमीहरूका बालबच्चाहरू के हुन्छ जिउन सिक्छन्, जिउन सिक्नेछ। बालबच्चाहरू के हुनेछ जिउन सिक्नेछ अनि यसकारण उनीहरूले जीवन पाउनेछ। अनि आजको यो वचनबाट हामी प्रत्येक सबैजनालाई प्रभुले प्रशस्त मात्रामा आशीष दिनुभएको होस्। हामीलाई आजको वचन हामी यतिकै राख्नेछौँ।